त्यसैले 12 मा पढ्दै गर्दाखेरि चाहिँ रटन्दै पाराले है फेरि म बुझेर चाहिँ हैन त्यतिखेर 12 मा पढ्दै गर्दाखेरि 24 मा 28 घण्टा म निरन्तरै पढिरहन्थे पढ्दै गर्दा मैले एउटा फर्मुला पत्र लगाएको छु यानी कि अनोलाइस्टेन ली बराबर एमसी स्क्वायर पत्ता लगाएर एटम बम बनेको थियो भने जसरी थोमसले पनि एउटा को एउटा फर्मुला आविष्कार गर्नु भएको थियो जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता बनिएको छु किन भनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम देश बनाउने हैन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन नासाले बोलाएको चाहिँ भन्नको मतलब विजय साई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो किनभने यत्रो दिमाग अब कसै नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला यानी कि उलाई 50-60 नै वर्ष लाग्छ तर उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन तर विश्वको एक नम्बरको व्यक्ति आएर पनि मान्छे गर्न सक्दैन जस्तो तपाईलाई बोलाइएको हैन तपाई चाहिँ आफै जान खोज्नु म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिए त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन् यो बेलामा आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन अब चाहिँ मेरो सोच अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु एससी सम्म चाहिँ म यो ठिकै विद्यार्थी थिएँ नर्मलै थिएँ र 11-12 मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ पढ्दै गर्दाखेरि 24 मा 21-22 घण्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटन्दै पाराले किनकि नेपालको शिक्षा रटन्दै पारामा मात्र सीमित छ किन भनेपछि यो किताब मलाई पढ्न धेरै 4-5 मिनेट मात्र लाग्छ किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो शिशि सरसँग पनि म प्रत्यक्ष छु त्यसै यो किताब पढ्न मलाई 4-5 मिनेट लाग्छ किनकि भाग्य नेपाली सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यो 10-12 मिनेट मैले एउटा आइपडी किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु भनेपछि अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि मलाई किन्न खोजे पनि म बिग्दैन किनकि म नेपाली आमाको छोरा हो है म नेपाली आमाले जन्म दिनु भएको छ यो माटोमै हुर्किन्छु यो माटोमै हुर्के यो माटोमै जन्मे र यो माटोमै मर्न चाहन्छु तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो विजय साई नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ हेर्नु दिदी है मैले तपाईलाई मजाले सम्मान गरेको सबैलाई सम्मान गर्छु तर उच्चदेखि लिएर मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खराब हुने मान्छे छैन त्यसैले तपाईँ सकारात्मक सोच राख्नुहोस् पोजिटिभ सोच राख्नुहोस् प्रश्न सोध्ने अवस्था पनि एक कक्षामा नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको संख्या 14 देखि 15 लाख हुन्छ यो सबैलाई अवगत नै भएको कुरा हो र त्यसपछि लगत्तै एससी दिदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ यो कति विडम्बना छ शिक्षामा अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा अब चाहिँ म यो शिक्षालाई चाहिँ 100% 100% गरेर विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा च्यानल आदरणीय पत्रकार साथीहरू तपाईहरु सबैलाई थाहा छ आज हामी एउटा चमत्कारी व्यक्तित्वसँग साक्षात्कार गर्दैछौँ एउटा चमत्कारी कालीकोटमा जन्मेर विश्वव्यापी रूपमा उहाँले वर्ल्ड रेकर्ड राखेर आज जुन किसिमको मेमोरीमा उहाँले जुन किसिमको दखलता प्राप्त गर्नुभयो र तपाईहरु सबैले मन पराएको र तपाईहरु सबैको सहयोग र समर्थनले यहाँसम्म आइपुगेको एउटा यङ एनर्जेटिक युवा हुनुहुन्छ विजय साई र उहाँसँग रिपोर्टर्स क्लब नेपालले एउटा विशेष साक्षात्कार कार्यक्रम गर्ने धेरै पत्रकार साथीहरूले खोज्नु भएको कारणले गर्दाखेरि सोशल मिडियामा उहाँलाई धेरैको सहयोग र समर्थन पनि भएको कारणले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले विजय साईसँग एउटा अन्तर्क्रिया गर्ने उहाँको आगामी कदम के छ कसरी जाँदै हुनुहुन्छ के छ एजेन्डा उहाँ पछिल्लो समय काठमाडौँ आइसकेपछि उहाँलाई अस्ति जित्न जान चाहन्छ कार्यक्रम अन्तर्बाट दिइसकेपछि धेरै नेताहरूले खोजेका छन् उहाँ कहाँ जानुभयो
मलाई प्रधानमन्त्रीले भोलि हेर्दै हुनुहुन्छ, त्यसैले गर्दाखेरि मैले पाएको सूचना, त्यसैले गर्दाखेरि उहाँको बारेमा आज तपाईँहरूले के प्रश्न छ मलाई सोध्नुहोस्, आज उत्तर दिनुहुन्छ, आफ्नो राख्नुहुन्छ र एउटा चमत्कारी व्यक्तिको रूपमा नेपालको चाहिँ जनता बिचमा आउनु भएको छ। उहाँको चाहिँ साँच्चीका यो चाहिँ स्मरण शक्ति देखेर धेरै मान्छे आश्चर्यचकित पनि भएका छन्। मलाई धेरैले फोन गरेर सोधे के हो त विजय साईजीको स्मरण शक्ति ऋषि धमलाजी जनता जान चाहन्थे बताउनुहोस् भनेर मलाई धेरैले भनेका छन्। त्यसैले आज म तपाईँको सामु त्यही एउटा चमत्कारी व्यक्तिको विजय साईले आफ्नो कुरा राख्नको लागि चमत्कारी भनेर कसरी भन्न सक्नुहुन्छ? धन्यवाद। यी शब्द स्मरण गरेर मैले विश्व रेकर्ड आफ्नो सफल भएको थिएँ। त्योभन्दा पहिला सागर भुजी भारतको 1 मिनेटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ च्याम्पियन अफ द वर्ल्ड रेकर्ड होल्डर इन मेमोरी किङ भएको छु। अबको दिनहरू अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10 सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिङकोटमा मैले अध्ययन गरेको भनेपछि एससी सम्म चाहिँ म यो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11-12 मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24मा 21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटनदेव पाराले। किनकि नेपालको शिक्षा रटनदेव पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12 मा पढ्दै गर्दाखेरि चाहिँ रटनदेव पाराले है, फेरि म बुझेर चाहिँ होइन, त्यतिखेर 12 मा पढ्दै गर्दाखेरि 24मा 28-20 घन्टा म निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्र लगाएको छु, यानि कि अनोलाइस्टेन ई बराबर एमसी स्क्वायर पत्ता लगाएर एटम बम बनेको थियो भन्ने जसरी थोमसले पनि एउटा फर्मुला आविष्कार गर्नु भएको थियो। जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु। किनभनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि नेपालभरि 1 कक्षामा पढ्ने विद्यार्थीको संख्या 14 देखि 15 लाख हुन्छ। यो सबैलाई अवगत नै भएको कुरा हो। र त्यसपछि लगत्तै 80 दिदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु। जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100% गरेर विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन, र यो शिक्षाको विधामा चाहिँ यो बिएसआईले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो। यसको लागि पनि म एकदम आभारी छु। किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि आज मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि उठ्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने। तर मैले एउटा अपनाएको छु, अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा 1 नम्बरमा पुग्छ। यो अब हजुरलाई लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घन्टा पढ्नुभयो होला भने हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने पूर्ण आशा पनि लिएको छु। अब म भन्दा पनि किनभनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो। अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन। किनभने मान्छेहरू सुत्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु। सकेसम्म म राम्रै उत्तर दिने चाहिँ प्रयास गर्नेछु। ऋषि
सर म पुण्य गौतम म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु म यहाँ आएर केही प्रश्न गर्न सक्छु यहीँबाट म गर्छु किनभने अलिकति हुन्छ विजय साईजी तपाईँदेखि म हामी सबै एकदमै प्रभावित भयौँ तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु नेपालका टप मिडिया कर्मी ऋषि धवलाजीले पनि अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो मैले सबै हेरेको छु म आश्चर्यचकित भएँ अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा मार्क्सको लागि यो रियालिटी हो होइन म अलिकति भूमिका माग्छु त्यसका तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस् अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउनु मान्छेले कि केही निश्चित किताब भोगेर तपाईँले यो गर्नु भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस् कृपया मसँग 3-4वटा किताब छ यो रिचुअल द म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको छ अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी म एउटा पिएचडी स्कलर हुँ हामीले पढ्नुपर्छ रिटन बाई स्यामुअल पी हन्टिङटन अर्को छ ग्रेभियल गार्सिया मार्केजको 100 Years of Solitude रिटन बाई यो नोबेल लरिएट मैले कुराहरू यति रोक्न चाहिँ म बाध्य भएँ एकछिन तपाईले कृपया यो हेर्नुस् एउटा नमस्कार है त म एउटा कुरा के भइल तपाईहरु सबैलाई अवगत नै छ होला एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय साईले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ तपाईले सायद नदेखेको कसैले पनि छैन होला उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो यो विषयमा भोलि मात्रै भोलि या पछि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ त्यहाँ डेमो हुन्छ यस्ता कतिवटा किताबहरू त्यही ल्याएर आउनु होला भनेर हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो राति 1 बजे सकियो तपाईले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनेटमा सकिएला पनि ठीक छ मैले माने तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईलाई 2-3 घण्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ रेस्ट गरेर तपाईले यो बुक चाहिँ म कुरा गर्छु अझ 2 जना स्टप भइदिनुस् एकैछिन धेरै चिनी खाएपछि तितो हुन्छ धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ किनकि बस्नु भन्दा पहिला उ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो त्यसको लागि म एकदम खुसी छु तर उहाँले सोच्नु पर्ने हो या सोच्नु पर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ के गर्न सकिन्छ यो भनेको उहाँले एक्कासी छोड्न दिनुभयो बिएसआईले अब फर्मुला युज कसरी गर्छ के गर्छ सायद मलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई हैन त्यसैले बोल्नु भन्दा पहिले सोच्नु पर्छ बस्नु भन्दा पहिले राम्रोसँग हेर्नु पर्छ भन्दै त्यो सबैलाई पनि थाहै नै छ हजुरहरुलाई अवगत नै छ एकैछिन मैले उहाँलाई नेगेटिभ छलले पनि हेरेको छैन है मैले एकदम पोजिटिभली हेरिरहेको छु किन भनेपछि यो किताब मलाई पढ्न धेरै 4-5 मिनेट मात्र लाग्छ किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु त्यसै यो किताब पढ्न मलाई 4-5 मिनेट लाग्छ किनकि भाग्य नेपाली सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर 10-12 मिनेट मैले एउटा हाइपोथेटिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु भनेपछि उहाँले मलाई बुझ्नु भएको छ जान्नु भएको छ र लगायत नेपाली पनि जान्नु भएको छ होला त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो तर म यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ सर हेर्नुहोस् एउटा किताब पढ्न मलाई म्याक्सिमम 4-5 मिनेट लाग्छ मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ
एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरको मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु अवगत नै भएको छ उहाँहरूलाई त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर तर बाट है फेरि सबले सुनिरहेको छु बाट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला चाहिँ एउटा मैले दिनुपर्छ त्यसमा किन भनेपछि यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ मलाई प्रत्येक पुण्य गौतम सर मैले तपाईँलाई नै मजाले भनिरहेको छु अरूलाई मिडियालाई पनि थाहा होला नहोला हजुरलाई पनि भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ यो अवगत र हाम्रो रिसर्चरलाई पनि अवगत नै छ मौका मलाई कहिले दिनुहुन्छ र एकदम त्यो मौका हजुरले अब थोरै समय पर्खिनुहोस् किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन त्यो मैले हजुरको भिडियो तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा तर सुन्न बुझ्नुहोस् अनि कुरा गर्नुहोस् कुनै गौतम सर म तपाईँबाट एकदम खुसी छु किताब ल्याउनु भयो मलाई अहिले भन्छु नि म नङ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सहयोग छैन मलाई कुनै तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ होइन तपाईँको ज्ञान म पिएचडी स्कलर होला तपाईँ प्लस 2 मात्रै हुनु होला तर तपाईँ असाधारण हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ त्यो उहाँको आफ्नो छ मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु राम्रो बोलेको छु तपाईँको राम्रो नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले किन्नु भएको छ त मैले त भनेको छैन किन्नु भएको छ कि भन्नु 50% हो चिया खाने पैसा त छैन नलेज भएको मान्छे बोल्दैन नि त भाइ हेर्नु दिदी है मैले तपाईलाई मजाले सम्मान गरेको सबैलाई सम्मान गर्छु तर उच्चदेखि लिएर अहिले त तपाईलाई एटिट्युड प्रब्लम पनि रहेछ उहाँको प्रतिभाको छाको नलेज सही एटिट्युड मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खराब हुने मान्छे पनि छैन त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस् पोजिटिभ सोच राख्नुहोस् समय सन्दर्भ प्रश्न सोध्ने अवस्था पनि हुँदैन अब एउटा हजुरलाई विद्यार्थी गरे है मैले यो म पनि अब एकछिन अगाडि गर्न छोडेको छु हजुर यहाँ सबैमा नमस्कार मैले विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो म अङ्ग्रेजी शिक्षक हो सानैदेखि विजयको सम्पूर्ण बाल्य अवस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु र अहिले लकडाउनमा विजय साईले रेकर्ड आएको धेरै भएको छैन अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त भन्ने समस्या लकडाउन विश्व कोरोना भएको हजुरहरूले अवगतै छ र अहिले विजय साई मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ ऋषि सरदेखि लिएर देशका ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ तपाईँहरूले यो समय सान्दर्भिक प्रदर्शनबाट नाना थरी प्रदर्शनहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन म भन्छु कि देशका टपान अथोरिटीहरू प्रधानमन्त्री राष्ट्रपति शिक्षा मन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छदेखि लिएर अब आज हामी 7-8 दिनको काठमाडौँमा छिरेको धेरै भएको छैन एकछिन म एउटा रिकर्ड गर्नु गरेँ काठमाडौँमा छिरेको आज हामी 7-8 दिनको धेरै भएको छैन अहिले विजय साईलाई मिडिया भ्याइने भएछ धेरैले टाउको दुखाइसकेको छ र हिजो मात्र हामी ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेट्यो अनि त्यसपछि हुँदा इन्डियासम्म ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ र व्यक्ति विशेष डेमो दिँदै जाँदा विजय साईले यो ठिक छ यो प्रेस मिटको हामीले अहिले के छ भन्दाखेरि हो ठिक छ कुनै अब ठुलो प्रेस मिट ओभरअल प्रेस मिट गरेर पनि गर्ने कुनै योजना थिएन अहिले त अब हाम्रो डिजिटलले बोलाउनु भयो एउटा रिपोर्टर्स कलममा आइरहेको छ होइन यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन तर मैले भन्न खोजेको धन्दाले विजय साईमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ यो कुरा हजुर अब किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजेसम्म त्यहाँ इन्द्रेणीमै छौँ जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको 2-2वटा डेमो के अरे कृष्ण पटेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदै अब तपाईको लागि आएको छु अब त्यति मैले अवगत गराइदिएँ समय सान्दर्भिक पुरानो सुन्नुहोस् अब डेमोको लागि तपाईँको विजय साईले मान्छेले मलाई दबी शक्ति भनिरहेको थिएँ है अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई किनकि मैले मेरै ड्याडीलाई एक्सपेरिमेन्ट गरेँ किनकि सबैले दबी शक्ति भनिरहेको छ त्यहाँ अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम बन्नुहोस् भने अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 65 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा अझै पनि मेरो ड्याड केही समयपछि आउँदै हुनुहुन्छ उहाँलाई पनि म मिडियामा पट्टै पनि ल्याउनेछु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष हेर्न पाउनुहुनेछ त्यसको थोरै समय वेट गर्नुहोस् मेरो एउटा जिज्ञासा क्षमता भएको मान्छे यसरी
एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, +2 मा पनि आएन, एकाएक आएछ त भएको मान्छे किन त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुनु सक्छ? सुन्नुहोस् है, एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि मुरी धन्यवाद। म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नुभयो होला होइन। म एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो। अनि त्यतिखेर चाहिँ मेरो विनोद दाइ र विमल दाइ चाहिँ एकदम ट्यालेन्ट हो है, हामी तिनवटा भाइ बहिनी हो होइन। अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुभयो, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो B+ मात्र आएको थियो, म किन लुकाउनु, यो अहिले सर्टिफिकेट पनि बताइ नै हाल्छ होइन। अनि त्योपछि एससी दिँदा त्योपछि मलाई एससी दिइसकेपछि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो। जब कि म कफनमा बस्थेँ, कफनको माथि राति 10 देखि 3 बजेसम्म म 5 घन्टा मैले के नाना थरी सोचेँ। काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, मेरो दुईटा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन ग्वाज भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त। अब दाइको त डिस्टिङसनै आएको थियो होइन, मेरो किन आउन सकेन त भने त्यतिबेला धेरै कुराहरू सोचेँ मैले। खेलाएँ मनमा बटुले, आफ्नै आमाले जन्म दिनुभएको 3टा भाइहरूमा पनि यतिसम्म फरक हुँदो रहेछ भने म नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घन्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ। आइएससी गरेर मैले अब त्यसको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ है। अनि सोचिसकेपछि चाहिँ कलेजमा पनि म जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको, कालीकोटबाट आएको मान्छे हो। अनि उहाँसँग म कम्पिटिसन गर्न सक्दैन। अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा म त्यतिसम्म क्याच पनि गर्न सक्दैन है। अनि त्यो पछि 5-7 दिन मात्र म कलेज गएँ। अनि त्यसपछि मलाई कलेजदेखि दिक्दार लाग्न छाड्यो, दिक्दार नै भयो। अब के जानु, अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानु कुनै औचित्य पनि त रहेन त होइन त। अनि त्यसपछि मैले मेरो विनोद दाइ र मेरो विमल दाइलाई चाहिँ मैले भने दाइ अब म कलेज जान्न, म कम्पिटिसन पनि लिन सकिनँ, उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग, यहाँदेखि साथीहरूसँग। अब तपाईँहरू मलाई सिकाउनुहोस्, तपाईँहरू मलाई अगाडि बढाउनुहोस्, म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ। अनि दुइटै दाइले भनेको मान्नु भयो, किनकि दुइटा दाइ पनि साइन्स पढ्नु भएको, +2 पढेर माथि जानु भएको। अनि पछि दाइले सिकाउनु भयो। त्यतिखेर म 24 यतिसम्म जोस आयो। अनि 24मा लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ। किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थे भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन, गोठा लाओ भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरल्थ्यो पनि। त त्यो भन्दाखेरि मेरो मनले चाहिँ मन रुन्थ्यो। तर मैले हिम्मत भने कहिले पनि हारिनँ, किनकि गर्नुपर्छ केही, अब केही गर्नुपर्छ, केही बन्नुपर्छ। मैले आफ्नो आमा बुबाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ एक भन्ने। अनि काठमाडौँ आएँ। अनि 11मा चाहिँ मैले 24मा 18-20 घन्टा पढ्न थालेँ। अनि पढिसकेपछि चाहिँ दाइहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस्। अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ। अहिले सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12मा चाहिँ पढ्दै गर्दा गरेको थिएँ। त्यहाँबाट रटिरहेको थिएँ, किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो। अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ। ठ्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो। एटम बम जस्ता बनेका थिए। यो अहिले बिजुली बनिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै देन हो भने जस्तै मैले सम्पूर्ण कुराहरू खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला उहाँको भनेछु, के फर्मुला हो मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु। त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु, किनकि म पूर्ण छु। नभए यस्तै रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरूले यत्रो मैले मिडियामा यस्तरी म फेस टु फेस गर्न सक्थेन होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्थेन होला। अहिले त 50-60 वटा मिडिया होला मेरो अगाडि होइन। अनि त्यो भयो लगत्तै चाहिँ त्यसपछि मैले 12 पनि कलेज टपेँ। त्यो पछि मैले फर्मुलाको कलेज टपेँ। मैले पनि अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षालाई माथि उठाउन वैज्ञानिक शिक्षा बनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा 1 नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठाउँमै पनि लिएको छु। र पक्कै पनि म नेपालको शिक्षालाई 1 नम्बरमा पार्ने छु। अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ। तपाईँको यो क्षमता बाहिर आइसके पछाडि
नासाले बोलायो भन्ने सुनिया छ। अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त थाहा छैन नि त होइन। त्यो नासामा गएर स्टिफेन हकिङ्सपछि उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईँको एकदमै होइन चलिरहेको छ स्टिफेन हकिङ हिस्ट्री अफ टाइमको लेखक एक्ज्याक्टली होइन बोलाएको हो कि होइन तपाईँलाई? नासाले बोलाएको चाहिँ भन्नको मतलब विजय साई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो। किनभने यत्रो दिमाग अब कसै नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला, यानि कि उसलाई 50-60 नै वर्ष लाग्छ तर उसले चाहिँ कन्ट्रोल पार्न सक्दैन। तर विश्वको 1 नम्बरको व्यक्ति आएर पनि ऊ मान्छे गर्न सक्दैन जस्तो। तपाईँलाई बोलाइएको होइन, तपाईँ चाहिँ आफै जान खोज्नु। म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिएँ त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन्। यो बेलामा आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन। अब चाहिँ मेरो सोच अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला। तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र 1 नम्बरमा पुरा देखाउँछु। आज रिपोर्टर्स कलममा पनि भनेको छु, मैले ठाउँ मैले मिडियामा भनेको छु, जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ। अर्को एउटा जिज्ञासा छ, नासा जानको लागि विजय साईको एउटा स्टन्ट हो भनिन्छ, यसको जवाब दिनु होला। अर्को कुरा चाहिँ तपाईँको जुन फर्मुला छ यो फर्मुला कताबाट प्रेरित छ, कुन शिक्षाबाट कुन विज्ञानबाट प्रेरित छ, अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, त्यो पनि दुईटा। यो चाहिँ कुनै पनि AQ + BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन। यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्न नै पर्छ किनकि मैले ठाउँ मिडियामा अवगत पनि गराइसकेको छु। यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ हेर्नु। त्यो 26 ओटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनु भएको, साक्षरता हुने भएको भनेपछि अब त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन। हेर्नुहोस् यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घण्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ। जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके पनि आदि त्यहाँको एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ। नेपाली जनताले तपाईँको फर्मुला कहिले सुन्न पाउँछ? अब त्यो चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु किनकि अहिले म धेरै मिडियामा बोलेर राख्नु भएको थियो तर म त्यो मिडियामा नि गएको छैन किन म आफ्नो प्रिपरान गरिरहेको छु। अहिले म मिडियामा कुद्नु कि है अब त्यहाँ आफ्नो प्रिपरान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो तर म त्यो मिडियामा गएको छैन। कुरो ठ्याक्कै मिल्यो, आम नागरिकले यो प्रि प्लान हो भनेर प्रश्न उठाएको थिए, तपाईँले ठ्याक्कै प्रि प्लान नै हो भनेर। हजुर अब लकडाउन खुल्ने बित्तिकै विजय साई नेपालको जिल्लामा जान सक्छ होला हेर्नु, जिल्लामा गएर शिक्षित बनाउन सक्छ। तर विजय साईले चाहिँ सेमिनार चाहिँ गर्दैन हेर्नु। तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट जुम्ला मुगु भनेको विकट ठाउँ हो हेर्नु। तर त्यो विकट ठाउँका मान्छेहरू 100मा 80% त पढ्न आउला तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैन किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खानुहुन्छ, बेलुका खाएपछि बिहान के खानुहुन्छ, त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन् तर पैसा चाहिँ अलि कम छ किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया मलेसिया दुबई धाइरहेका छन्। अब यस्तो चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु। व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन? अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि बढ्छ। तपाईँ अब अहिले 12 पास गर्नुभयो, 12 सकाएँ हजुर, ब्याचलर्स जोइन गरेर पढ्नु चाहिँ पढ्नु यो त म अवश्य पनि पढ्छु तर यो पढ्छु तर पढ्नु भन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो ठुलो किनकि सबै काममा हात हालेर पनि लास्टमा आउने लड्डु हुन सक्छ। आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र? त्यो पनि सकिन्छ तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको एक करोड मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ। हेर्नुहोस् अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुईटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ। एउटा मात्र लक्ष्य बोकेको छु जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो। हेर्नुहोस् अनि अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नु भने म हरेक मिडियामा भन्ने गर्छु जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त खाइ त कोही पनि होइन, हामी यति मरेर जानु छ। अबको 5 मिनटमा के हुन्छ कसैले केही थाहा छ? अबको 10 मिनटमा कसैले के थाहा छ? म अहिले बाहिरमा गएपछि मर्छु मलाई के थाहा छ? छैन नि। त्यसैले हामी सबै मान्छे अस्थायी हो, त्यसैले सम्पूर्णलाई सिकाएर जाने चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो। त्यसको लागि राज्यले के सहयोग गर्नु पर्ला नि तपाईलाई? अब हिजो गृह मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेटेँ, उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ, शुभेच्छा कार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै म
सरकारले यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु। कति वर्ष लाग्छ तपाईँले देख्नुभएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ? अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु यो कामहरू एकदम अप्ठ्यारो काम हो। अहिले भन्नमा 1 सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँतिर के हुने हो यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ कहाँ मार्नुभयो, यस्तो यस्तो राम्रो व्यक्तिलाई मार्नु चाहिँ मलाई पनि त जो पनि मार्नु सक्छ। उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। ती चर्चामा कसैले मारिदिन सक्छ भने धेरै रिक्स छ काम। तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोक्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई। नेपाली समाजमा यस्तै यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइरहेका छन् र पलायन पनि भइरहेका छन्। विजय साई पलायन हुँदैन र साँच्चै काम गर्छ भनेर नेपाली जनताले विश्वास गर्ने म अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिग्दैन, किनकि म नेपाली आमाको छोरा हो है। म नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय साई नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ। थ्याङ्क यू सर। नमस्ते।